नमस्ते हेलो एभ्रिवान राणा ब्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। अनि तपाईहरुको लकडाउन कस्तो हुँदैछ त हैन? आई होप राम्रै हुँदैछ। सो आज चाहिँ मैले आज एउटा नयाँ खालको ब्लग चाहिँ लिएर आएको हैन। अब चाहिँ घरमा चाहिँ बस्दाखेरि के कस्तो खाइन्छ त हैन? कुनै एउटा आइटमलाई चाहिँ भ्लग बनाएर गरौँ न भनेर चाहिँ भ्लग चाहिँ बनाएको हो हैन। अनि यस्तो भ्लग चाहिँ मैले फर्स्ट टाइम बनाएको भएर अलिकति आइडिया नै भएन। सो अलि हतारमा पनि गरेँ हैन। आई होप यु गाइज अन्डरस्ट्यान्ड दैट है। अनि आज भ्लग चाहिँ के को बारेमा भन्दाखेरि यो चाहिँ KFC हैन, होममेड फ्राइड चिकन हो हैन। अनि त्यसपछि अब फ्राइड चिकन भन्ने चाहिँ प्रायः तपाईहरुले मन पराउनु पनि हुन्छ होला हैन। अनि प्रायः KFC जाने मान्छेहरु पनि हैन धेरै हुनुहुन्छ हैन। गएर फ्राइड चिकन खाने मान्छेहरु साथीहरुसँग गएर हैन रिल्याक्स पारामा कोकसँग हैन पेप्सीसँग खाने साथीहरु धेरै हुनुहुन्छ होला। सो मैले चाहिँ पहिला कोरियामा पनि यो फ्राइड चिकनको चाहिँ एकदमै फ्यान हो हैन। अनि उता चाहिँ तपाईको एकदम यो मोमो चाउमिन जस्तै प्राय मान्छेले धेरै खाइरहन्छ हैन, चिकन पिज्जाहरु हैन। अनि सो मैले पनि कोरियामा चाहिँ 3-4 चोटी ट्राई गरे पकाउनलाई हैन। त्यहाँ चाहिँ अलिकति म चाहिँ सक्सेस भएन। अनि नेपालमा आएर चाहिँ एक दुईवटा युट्युब भिडियोहरु हेरे मैले हैन। अनि बनाउने तरिकाहरु गरे। अनि त्यो तरिकाहरुलाई चाहिँ फलो गरेर चाहिँ मैले ट्राई गर्दाखेरि 2-3 चोटीमा चाहिँ मैले अलिकति एक्सपिरियन्स पनि पाएँ हैन। त्यही भएर चाहिँ म चाहिँ यो भिडियो तपाईहरुलाई शेयर गर्न खोजेको। जस्ट अब त्यस्तो मैले धेरै जानेर हैन कि जस्ट मैले चाहिँ जानेको चाहिँ हल्का तपाईहरुसँग शेयर मात्रै गर्न खोजेको हैन। अनि आई होप यु गाइज विल लाइक दिस भ्लग हैन। अलिकति फर्स्ट टाइम गर्न आँटेको भएर मलाई चाहिँ अलिकति नर्भसै भइरहेछ हैन। सो पहिला चाहिँ हामी अब मासु चाहिँ पखालेर त्यसपछि मासुलाई चाहिँ कसरी के गर्ने भनेर चाहिँ देखाउँछौँ। सो गाइज अब चाहिँ हामी यो KFC फ्राइड चिकन बनाउन चाहिँ सुरु गर्छौँ हैन। अनि फर्स्टमा चाहिँ तपाईलाई चाहिँ हाम्रो चाहिन्छ कुखुराको मासु हैन। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कुखुराको मासु हो। अनि यो चाहिँ ठ्याक्क तपाईको 1.5 किलो छ हैन, 1.5 केजी छ। अनि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा चाहिँ तपाईको यो मासु तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ बोइलर कुखुरा चाहिँ नभएर यो चाहिँ हाम्रो आफ्नै घरकै कुखुरा काटेको हो हैन। अनि मैले चाहिँ लेग पिसहरु हैन तपाईको छातीको हुन्छ नि त्यो मासुहरुलाई चाहिँ मैले चाहिँ यसरी पिस गरेर चाहिँ काटेको छु हैन। सो लेग पिस चाहिँ तपाईले खाँदा चाहिँ एकदम मिठो हुन्छ हैन। सो मैले चाहिँ लेग पिसहरु चाहिँ धेरै राखेको छु। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईको यो मासुमा चाहिँ चकुले चाहिँ पल पार्नुपर्छ हैन। अनि पल पारेर चाहिँ तपाईको जो पकाउँदाखेरि चाहिँ तेल चाहिँ भित्र राम्रोसँग छिरेर चाहिँ पाक्नलाई चाहिँ हामी चाहिँ यसमा चाहिँ बिचमा चाहिँ पल पार्नुपर्ने हो। सो अब पहिला चाहिँ हामी यसलाई चपबोर्ड राख्छौँ। चपबोर्ड राखिसकेपछि तपाईको चपबोर्डमा चाहिँ हामी यसरी पल पार्नेछौँ। यसरी तपाईको दुई तीनवटा फ्राई गर्दा डीप फ्राई गर्दाखेरि चाहिँ तपाईको तेल छिराउनको लागि चाहिँ हामीले त्यसरी पल पार्नुपर्छ हैन। तपाईको यसरी चाहिँ हामीले एक-एकवटा गरी पल पारेर हामीले राख्नुपर्छ। सो गाइज तपाईहरुले हेर्न सक्नुहुन्छ मैले चाहिँ मासुमा चाहिँ सबै चकुले काटिसकेँ हैन। बिचमा पल पनि पारेको छु। अब चाहिँ हामी यसलाई चाहिँ तपाईको त्यो मासु चाहिँ लगभग रेडी भयो हैन। अब यसपछिको स्टेप चाहिँ तपाईको के छ भन्दाखेरि हामी चपबोर्डलाई पनि निकाल्छौँ। अब यसलाई चाहिँ तपाईको हामी चाहिँ एउटा बलमा है हामी एउटा बलमा चाहिँ तपाईको के गर्छौँ भन्दाखेरि अब सुरुमा यो KFC तपाईको फ्राइड चिकन हैन। मैले चाहिँ कोरियामा बस्दाखेरि लगभग तपाईको त्यहाँ पनि खान्थेँ फ्राइड चिकन। तर नेपालमा पाइने फ्राइड चिकन र कोरियामा पाइने फ्राइड चिकनको चाहिँ टेस्ट हल्का फरक छ। किन फरक छ भन्दाखेरि चाहिँ तपाईको अब मैले यहाँ जुन स्टेप चाहिँ तपाईहरुलाई देखाउँछु त्योबाट चाहिँ थाहा हुन्छ हैन। कोरियामा बनाउने फ्राइड चिकनको तरिका चाहिँ अलिक फरक छ अनि हाम्रो नेपालमा बनाउने चाहिँ अलिक फरक छ हैन। त्यसैगरी अब सुरुमा चाहिँ तपाईले यो बलमा चाहिँ 2 चम्मच सोया सस यसरी हाल्दिनुस् है। मेरो चाहिँ अब तपाईको मासु चाहिँ मिट चाहिँ 1 केजी आधा भएकोले मैले सोया सस चाहिँ 2 चम्मच हालेको हो। तपाईले अब 1 केजी मासुमा चाहिँ 1 चम्मच सोया सस हाल्न सक्नुहुन्छ। त्यसैगरी अलिकति तपाईको मासु जति बढ्दै जान्छ त्यही अनुसारको तपाईले सोया सस थोरै बढाउनु होला। त्यसपछि अब सोया सस हालिसकेपछि हामीले हाल्नेछौँ टोमेटो सस पनि तपाईले त्यही अमाउन्ट अनुसार 2 चम्चा। अलि मासु अलि धेरै छ भने त्यो अनुसारको यो 1 चम्चा भयो। त्यसैगरी 2 चम्चा अलिकति बेसी हाल्न सक्नुहुन्छ। ओके यो भयो 2 चम्चा। मासु चाहिँ अलिकति धेरै भएको कारणले म चाहिँ अलिकति बेसी हाल्नेछु। यसरी 2 चम्चा आधा भयो। त्यसपछि हामीसँग छ मरिचको धुलो है। मरिचको धुलो पनि तपाईको 1 चम्चा अलिकति बढी छ हैन। आफ्नो टेस्ट अनुसार चाहिँ 1 चम्चा 1.5 चम्चा हाल्दा चाहिँ ठिक हुन्छ मरिचको धुलो। त्यसपछि हामी हाल्नेछौँ नुन। नुन पनि तपाईको विचार गरेर कतिको चाहिँ
नुनिलो टेस्ट तपाईँलाई मनपर्छ त्यो अनुसारको हाल्नु होला। मैले 1 चम्चा अलिकति धेरै हालेको छु। 1 चम्चा ठिकै हुन्छ, आधी चम्चा पनि ठिकै हुन्छ। आधी केजी मासुमा चाहिँ तपाईँको आधी चम्चा नुन ठिक हुन्छ। त्यसपछि हामी हाल्छौँ फेरि खुर्सानीको धुलो पनि 1 चम्चा। त्यसपछि हामी के हाल्छौँ भन्दाखेरि तपाईँको घरमै बनाएको मसलाहरू छ भने तरकारीमा हाल्दाखेरि गरम मसलाहरू छ भने त्यो पनि थोरै मिक्स गरिदिनु होला पक्का फ्लेभरको लागि है। त्यसपछि अब लास्टमा तपाईँको केएफसीको टेस्ट दिने भनेको चाहिँ तपाईँको यो हाम्रो चाउचाउको मसला छ नि, यसले चाहिँ तपाईँको केएफसीको टेस्ट चाहिँ दिन्छ होइन। अनि मेरो चाहिँ मासु अलिक धेरै भएको कारणले चाहिँ म चाहिँ यसलाई 3 प्याकेटसम्म नै हाल्छु, किन भन्दा नेपालीहरूको अलिकति कडा खाने नै बानी भएकोले। सो यसलाई म हाल्न चाहन्छु। यसरी यहाँभित्र छिर्यो, फेरि मैले निकालेँ। यसरी तपाईँको मसला हालौँ 3 प्याकेट। मेरो यस्तो अब यो खानासँग सम्बन्धित ब्लग चाहिँ फर्स्ट टाइम भएकोले अलिकति मलाई अप्ठ्यारै भइरहेको छ है। यसरी चाहिँ हामी 3 प्याकेट हाल्छौँ। अब लगभग हामीले सबै चिज हालिसकेका छौँ होइन। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको राम्रोसँग चम्चाले चाहिँ यसरी घोल्ने है। ओके, सो यो लगभग हामीले यसलाई सबै मिक्स गरिसक्यौँ होइन। एकदम राम्रोसँग मिक्स गर्नु होला। अब यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले कि पाल पारेको मासुलाई चाहिँ होइन, काटेको मासुलाई चाहिँ यसमा हालेर चाहिँ हामीले मजाले मुस्छौँ, चलाउँछौँ होइन। अनि त्यसपछि हामीले चाहिँ यसलाई लगभग 3-4 घन्टाको लागि चाहिँ फ्रिजमा राख्नुपर्ने हुन्छ होइन। 3-4 घन्टा पछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि पिठोमा होइन मिक्स गरेर चाहिँ हामीले चाहिँ रेडी गर्नेछौँ। सो अहिलेको लागि चाहिँ हामी अब यसलाई मासुसँग मिक्स गरेर होइन राम्रोसँग म्यारिनेट गरेर यसलाई चाहिँ हामी फ्रिजमा राख्नेछौँ है। सो तपाईँको अघिको मासुहरू हेर्न सक्नुहुन्छ होइन, यसलाई चाहिँ राख्यौँ। सो गाइस, यो चाहिँ अब लगभग मैले यसलाई मुछेर होइन सबै गरिसकेको गर्नुपर्ने काम। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अर्को छुट्टै बलमा हालेर चाहिँ फ्रिजमा चाहिँ 3-4 घन्टाको लागि चाहिँ राख्छौँ। अनि हामी 3-4 घन्टापछि यो मासुलाई फेरि झिकेर त्यसपछिको बाँकी प्रोसेसहरू के छ देखाएर त्यसपछि हामी फेरि गर्नेछौँ। सो अब हाम्रो अर्को प्रोसेस भनेको चाहिँ पिठो बनाउने हो होइन। अब पिठो बनाउनको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि पहिला चाहिँ एउटा बल राख्नुहोस् होइन। त्यसपछि बलमा चाहिँ तपाईँको के छ त मैदाको पिठो 1 बल होइन, 2 बल हाल्नेछु होइन। तपाईँको मासुको एमाउन्ट चाहिँ कति छ होइन त्यो अनुसारको चाहिँ मैदाको पिठो चाहिँ हाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्ने लेखाउनु पर्ने चाहिँ एउटा चिज छ। यो चाहिँ तपाईँको ग्राइन्डर हो होइन। यो ग्राइन्डरमा चाहिँ तपाईँको चामलको पिठो होइन, त्यसै गरी तपाईँको यो ल्वाङ होइन, यो मसला चाहिँ हामीले चाहिँ यसमा चाहिँ मिक्स गरेर चाहिँ हामीले चाहिँ पिठो बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँको ग्राइन्डरमा चाहिँ हामीले अब सुरुमा यो ल्वाङ 4वटा चाहिँ यसरी हालौँ है। त्यसपछि तपाईँको यो चामलको पिठोलाई यसरी हालौँ। यति जति चामलको पिठो चाहिँ तपाईँको पिठो अनुसार आफूले चाहिँ विचार गरेर चाहिँ तपाईँको चामलको पिठो चाहिँ होइन आधी बोल जति चाहिँ हाल्नुभयो भने ठिकै हुन्छ। तपाईँको मोमोको तपाईँको त्यो मोमो पसलमा जाँदाखेरि तपाईँको यस्तो मसलाहरू हामीले हाल्छ नि, हाल्छ कि छैन तपाईँहरूलाई होइन। यसलाई पनि थोरै यसरी थोरै हालिदिने है। त्यसै तपाईँको स्मेलको लागि फ्लेभरको लागि होइन वासनाको लागि हाल्ने। त्यसपछि अब तपाईँको यो ग्राइन्डरलाई चाहिँ हामी यसरी लगेर हामीलाई चाहिँ पिसेर ल्याउँछौँ होइन। यो बलमा हामीलाई यसरी मिक्स गर्छौँ है। पछि अब हामीले यसमा तपाईँको यो कर्नफ्लोर होइन, कर्नफ्लोर पाउडर चाहिँ हामी यसमा मिक्स गर्नेछौँ। कर्नफ्लोर पाउडर पनि तपाईँको 3-4 चम्मच जति एड गर्नुहुँदा हुन्छ है। हाम्रो चाहिँ अलिकति मासु धेरै भएको कारणले यति एड गर्नेछु। त्यसपछि हामी यसमा एड गर्नेछौँ अब कलरको लागि हामी यसमा थोरै बेसी एड गर्नेछौँ। अनि हामीलाई कति गर्नुपर्छ त्यो अनुसारको ठिकै 1 चम्मच आधी चम्मच जति मरिच हाल्नेछौँ। त्यसपछि अब हामीले फेरि हाल्नुपर्ने हुन्छ नुन, थोरै नुनिलो धेरै मन पर्ने भएको कारणले जति नुन हाल्यो। त्यस खोर्सानीको धुलो पनि हाल्नेछौँ लास्टमा, धुलो पनि हाल्नेछौँ, खोर्सानीको धुलो पनि हाल्ने। अब चाहिँ यसलाई हामीले मिक्स गर्नु मात्रै बाँकी छ होइन। अनि लगभग तपाईँको यसलाई मिक्स गरिसकेपछि हामी लगभग रेडी भयौँ। अनि अब 3-4 घन्टा राखिसकेको थियो
मासुलाई चाहिँ हामीले चाहिँ झिकेर यसमा चाहिँ हामी मिक्स गर्दै फेरि फ्राइङ प्यानमा ओइल बसालेर हामी चाहिँ त्यसलाई डिप फ्राई गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी यसलाई के गर्नुपर्छ मिक्स गर्नु पऱ्यो होइन। सो गाइस हाम्रो अब लगभग पाउडर पनि रेडी भयो है, अनि त्यसपछि मासु पनि रेडी भइसक्यो। हामीले चाहिँ लगभग 3-4 घन्टाको लागि चाहिँ फ्रिजमा राखेको थियौँ है। अब हामीले सुरुमा गर्नुपर्ने के भन्दाखेरि एउटा पत्रिका चाहिँ मजाले बिच्छौँ है। आफूहरूले घरमा गर्दाखेरि चाहिँ पत्रिका बिछाएर है, अब कति पिठो चाहिँ तपाईँको पोखिने हुने कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ पत्रिका चाहिँ युज गर्नेछौँ। त्यसपछि अघिको तपाईँको यो हामीले 4 घन्टाको लागि चाहिँ यसलाई चाहिँ फ्रिजमा चाहिँ राखेको थियौँ है। अब तपाईँले सुरुमा के गर्नुपर्छ भन्दाखेरि पिठो छ होइन, पिठो पनि छ तपाईँको, मासु पनि छ। अब हामीलाई चाहिँ के चाहियो भन्दाखेरि एउटा तपाईँको चिसो पानी होइन। चिसो पानी चाहिँ हामीलाई फ्रिजमा राखेको चाहिँ चिसो पानी चाहिँ हामीलाई चाहिन्छ है। म चाहिँ अघि नै रेडी गरिसकेको थिएँ फ्रिजमा, त्यही भएर म चाहिँ चिसो पानी निकाल्ने छु है। अब हामीले चाहिँ चिसो पानीमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ यो मासुलाई चाहिँ पिठोमा हालिसकेर होइन, पिठोमा हालेर चाहिँ एक फेर चाहिँ हामीले खासै 2 फेर गर्नुपर्छ। यो चाहिँ एक फेर चाहिँ हामीले चाहिँ पिठोमा हालिसकेर त्यसपछि हामी चाहिँ पानीमा 10 देखि 15 सेकेन्डको लागि चाहिँ हामी यसलाई चाहिँ चिसो पानीमा चुबाल्छौँ। त्यसपछि फेरि अनि त्यसपछि कोटिङको लागि चाहिँ फेरि हामी चाहिँ पिठोमा हाल्नेछौँ। सो अब गरिहालौँ है त। सो म चाहिँ पानीलाई साइडमा राख्नेछु अहिलेको लागि चाहिँ। तपाईँको पिठो यहाँ छ, मासु यहाँ छ, त्यसपछि हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग चाहिँ म्यारिनेट भइसकेको छ है। त्यसो गरी सुरुमा चाहिँ हामीलाई यसरी हल्का पिठोले यसरी तपाईँको लगाइदिन्छौँ है। पिठोले यसरी मजाले लगाइसकेपछि हामी तपाईँको पानी, तपाईँको जुन पानी छ यो पानीमा चाहिँ हामी यसलाई 10 देखि 15 सेकेन्डलाई यसरी चुबालिदिन्छौँ। त्यसै गरी म अर्को पिसमा दिन्छु। 10 देखि 15 सेकेन्ड भइसकेको छ है। यसलाई चाहिँ मजाले पानी अलिकति तानेर तपाईँ फेरि यसरी पिठोमा हाल्नु होला है। त्यसै गरी फेरि अर्को पिस पनि म हाल्न जानेछु। ओके, सो हालिदिन्छु है। पानी एकछिन साइडमा राखौँ। त्यसै गरी अब सबैलाई यसरी तपाईँले फेरि एकचोटि कोटिङ गर्नुहोस् मजाले चारैतिर है। यही हो तपाईँको प्रोसेस भनेको। अब हामीले लगभग हाम्रो अब रेडी भइसकेको छ। अब फ्राइङ प्यानमा मात्रै हामीले यसलाई डिप फ्राई गर्न मात्रै बाँकी छ है। सो तपाईँ देख्न सक्नुहुन्छ एकदम यसको अघिको भन्दा चाहिँ कोटिङ राम्रो बसिसकेको छ है। राम्रो बसिसकेको छ। सो हामी चाहिँ यसलाई अब यसरी त्यहाँनिर राख्छौँ पालै पालो है। यसरी हातले पनि अलिअलि गरिदिनु भयो, भित्रतिर अलिअलि बिटो पुऱ्याइदिनु भयो भने बसाइदिनु भयो भने अझै राम्रो हुन्छ है। सो यसरी नै यही प्रोसेस तपाईँ दोहोऱ्याएर हामी कम्प्लिट गर्छौँ है त। सो गाइज हाम्रो मासु चाहिँ लगभग रेडी भइसकेको छ है। हामीले चाहिँ यसलाई पिठोले कोटिङ गरिसकेका छौँ। अब बाँकी चाहिँ के भन्दाखेरि माथि गएर फ्राइङ प्यानमा डिप ओइलमा डिप फ्राई गर्न बाँकी। सो लेट्स गो एन्ड ह्याभ सम डिप फ्राई। ओके, लेट्स गो।
सो गाइज हाम्रो केएफसी होममेड फ्राइड चिकन चाहिँ फाइनली रेडी भयो है। अनि तपाईँ हेर्न सक्नुहुनेछ एकदमै मिठो छ जस्तो छ है। अब चाहिँ एकदमै अघि कति लगभग 6-7 मिनट फ्राई गरेर चाहिँ रेडी गर्यो है। अब एकछिन फ्यामिलीसँग चाहिँ यो चाहिँ बसेर खाइन्छ। सो गाइज तपाईँहरू पनि अब घरमा लकडाउनको बेलामा होइन फ्यामिली टाइम एकदम राम्रोसँग स्पेन्ड गर्नु होला। अनि त्यसपछि अब यस्तै यस्तै नयाँ नयाँ चिजहरू बनाउँदै खानुहोस् त्यही भन्न चाहन्छु। सो आजको भ्लग चाहिँ यति नै है। अनि यो भ्लग चाहिँ अलिकति अब फर्स्ट टाइम पनि हो मेरो लागि। सो अलिकति बेस्ट दिन पाइनँ जस्तो लाग्यो। सो गाइज सी यू नेक्स्ट भ्लग, बाई बाई।